सो अब हाम्रो नेक्स्ट टपिक रहेको छ एरोमेटिक अल्डिहाइड्स एन्ड किटोन्स. योभन्दा पहिले हामीले एलिफ्याटिक अल्डिहाइड्स एन्ड किटोन्स पढ्यौँ. अब हाम्रो टपिक रहेको छ एरोमेटिक. अब अल्डिहाइड्स एन्ड किटोन्सलाई एरोमेटिकमा हेर्नुपर्ने हुन्छ, ठिक छ. सो एलिफ्याटिकमा जसरी केमिकल प्रपर्टिज, प्रिपेरेसन, फिजिकल प्रपर्टिज पढ्यौँ, त्यसमा पनि त्यही हो. तर त्यति एलिफ्याटिक जस्तो लामो चाहिँ होइन, यो थोरै पढ्नुपर्छ, यसमा बढी पढ्नु पर्दैन, जस्ट दुईवटा कम्पाउन्ड मात्रै छ यसमा. सो फर्स्ट कम्पाउन्ड हेर्नुहोस् त, यो यसलाई के भनिन्छ, एरोमेटिक अल्डिहाइड. यो के हो, सी डबल बोन्ड ओ अनि एच. यो फङ्सनल ग्रुप के को हो त, अल्डिहाइडको हो. अल्डिहाइडमा यदि आर जोडिएको छ भने, यो साइडबाट आर जोडिएको छ भने, अल्काइल ग्रुप जोडिएको छ भने, त्यसलाई के भनिन्छ, एलिफ्याटिक अल्डिहाइड भनिन्छ. र त्यही आरको सट्टामा बेन्जिन रिङ जोडिएको छ भने त्यसलाई के भनिन्छ, एरोमेटिक अल्डिहाइड. हेर्नुहोस् त, सी डबल बोन्ड ओ एच अल्डिहाइडको फङ्सनल ग्रुप, र त्यसमा के जोडिएको छ, बेन्जिन रिङ जोडिएको छ, त्यसलाई के भनिन्छ, एरोमेटिक अल्डिहाइड भनिन्छ. त्यसै गरी किटोनमा हेर्नुहोस् त, सी डबल बोन्ड ओ अनि सिएच थ्री. हेर्नुहोस् त, सी डबल बोन्ड ओ छ अनि एक साइडबाट सिएच थ्री जोडिएको छ मिथाइल ग्रुप, र अर्को साइडबाट बेन्जिन रिङ जोडिएको छ, यसलाई के भनिन्छ, एरोमेटिकवाला किटोन भनिन्छ. के भनिन्छ यसलाई, एरोमेटिक किटोन भनिन्छ. सी डबल बोन्ड ओ यसरी यहाँ भर्टिकल फर्ममा लेखिएको छ, यो होरिजेन्टल फर्ममा लेखिएको छ, ठिक छ. यसले केही फरक पर्दैन, जुनसुकै पनि गर्दा हुन्छ, कुरा एउटै हो, यहाँबाट जोडोस् अथवा यहाँबाट जोडोस्, कार्बनसँग जोड्नु पर्यो, यति मात्रै हो. सो हेर्नुहोस् त, सी डबल बोन्ड ओ एक साइड मिथाइल ग्रुप हुनु पर्यो र अर्को साइड बेन्जिन ग्रुप, एरोमेटिक किटोन, ठिक छ. बेन्जिन आउने बित्तिकै के भयो, एरोमेटिक आयो. र यो कम्पाउन्डको नाम के हो त, हेर्नुहोस् त, यो कम्पाउन्डको नामलाई भनिन्छ, यसलाई भनिन्छ बेन्जिन छ त्यसैले बेन्ज, अनि अल्डिहाइड फङ्सन ग्रुप छ त्यसै यसलाई के भनिन्छ, बेन्जल्डिहाइड, ठिक छ. यसको नेम सम्झिनु पर्यो, यसरी एरोमेटिक अल्डिहाइड भनेर नलेख्ने, यसको नाम के हो त, बेन्जल्डिहाइड हो. के हो, बेन्जिनमा अल्डिहाइड, अल्डिहाइडमा के छ, बेन्जिन छ, त्यसैले यसको नाम के हो, बेन्जल्डिहाइड, ठिक छ. त्यसै गरी यसको नाम के हो त, यसको नाम हो एसिटोफिनोन. यसको नाम के हो त, एसिटोफिनोन. फिनोन भनेको फिनाइल ग्रुप भयो, अनि त्यसपछि फिन भनेको फिनाइल ग्रुप भयो, यो बेन्जिनलाई फिनाइल ग्रुप भनिन्छ. बेन्जिनमा यसरी जोडिएको छ भने यसले के भन्छ, फिनाइल भनिन्छ, त्यसले फिन. अनि ओन भनेको किटोनको फङ्सन ग्रुप, ओन भयो. र एसिड भनेको दुईवटा कार्बन, एउटा कार्बन दुईवटा कार्बन, त्यसैले यसको नाम के हो, एसिटोफिनोन, ठिक छ. सो हामीलाई एसिटोफिनोनको बारेमा मात्रै पढ्नु पर्यो. यहाँ के हुनु पर्यो, यसको लागि एक साइडबाट बेन्जिन र एक साइडबाट मिथाइल हुनु पर्यो. यहाँ एकदमै ध्यान पुर्याउनु होला, यहाँ मिथाइल नै हुनुपर्छ, यहाँ यसरी इथाइल हुनु भएन, फेरि अर्को हुनु भएन, एउटा कार्बनवाला मात्रै मिथाइल मात्रै हुनुपर्छ, ठिक छ. यहाँ मिथाइल मात्रै हुनुपर्छ र एक साइडबाट बेन्जिन, त्यसलाई के भन्ने, एसिटोफिनोन. सो जम्मा दुईवटा कम्पाउन्ड, यो दुईवटा कम्पाउन्डको बारेमा मात्रै पढ्नुपर्ने हुन्छ, एरोमेटिक अल्डिहाइड एन्ड किटोन. सो सबभन्दा पहिलो हाम्रो टपिक रहेको छ प्रिपरेसन. हामीले सिलेबसले के भनेको छ, प्रिपरेसन पढ्नुको लागि के को त, बेन्जल्डिहाइडको र एसिटोफिनोनको. सो सबभन्दा पहिला प्रिपरेसन पढौँ. प्रिपरेसन अफ बेन्जल्डिहाइडको प्रिपरेसन केबाट त, फ्रम केबाट, टोल्युनबाट. हाम्रो सिलेबसले के भनेको छ कि टोल्युनबाट कसरी बन्छ बेन्जल्डिहाइड त्यो पढ्ने, ठिक छ. हामीलाई तोकेरै भनिदिएको छ कि टोल्युनबाट मात्रै पढ्ने, एउटा मात्रै, ठिक छ. सो अब हेर्नुहोस् त, यसको कसरी हुन्छ त, सबभन्दा पहिला टोल्युन लिने, रिएक्सन कसरी हुन्छ, टोल्युन लिने सबभन्दा पहिला. टोल्युन भनेको के हो त, टोल्युन के हो त, यसरी बेन्जिनमा यदि सिएच थ्री जोडिएको छ भने, बेन्जिनमा सिएच थ्री रिङ, सिएच थ्री यो बेन्जिन रिङमा मिथाइल ग्रुप जोडिएको छ भने त्यसलाई के भनिन्छ, टोल्युन भनिन्छ. यसको नाम के हो त, मिथाइल. सिएच थ्रीलाई मिथाइल, अनि यो के हो, बेन्जिन, त्यसले यसलाई मिथाइल बेन्जिन भनिन्छ. र मिथाइल बेन्जिनको कमन नेम नै टोल्युन, ठिक छ. सो टोल्युनबाट कसरी बनाउने, सो योबाट बनाउनुको लागि अक्सिडेसन गर्नुपर्ने हुन्छ. अक्सिडेसन, अक्सिडेसनको लागि दुईवटा अक्सिजन चाहिन्छ. त्यसपछि यो रियाक्सन सिआरओ थ्रीको प्रेजेन्समा हुन्छ. के भनिन्छ यसलाई, क्रोमियम ट्राइओक्साइड भनिन्छ. क्रोमियम ट्राइओक्साइड र एसिटिक एनहाइड्राइडको प्रेजेन्समा यो रियाक्सन हुन्छ. एसिटिक एनहाइड्राइड के हो त, सी डबल बोन्ड ओ अनि फेरि सिएच थ्री. यो कम्पाउन्डलाई के भनिन्छ, एसिटिक एनहाइड्राइड. सी डबल बोन्ड ओ अनि ओ फेरि सी डबल बोन्ड ओ, र दुवै साइडबाट मिथाइल मिथाइल, ठिक छ. यो के हो, एसिड एनहाइड्राइड हो. यसको नाम के हो, एसिटिक एनहाइड्राइड अथवा इथानोइक एनहाइड्राइड. होइन, दुईवटा कार्बन छ, एक साइडको मात्र हेरिन्छ, दुईवटा कार्बन भनेको के हो, इथानोइक एनहाइड्राइड. सोचमा नो प्रब्लम.
सो यो रिएक्सन अक्सिडेसन हुन्छ, टोल्युनलाई अक्सिडेसन गर्नुपर्ने हुन्छ केको प्रेजेन्समा त क्रोमियम ट्राइअक्साइड र एसिटिक एनहाइड्राइडको प्रेजेन्समा। सो हेर्नुहोस् त हाम्रो रिएक्सन कसरी हुन्छ, प्रोसिड कसरी हुन्छ अगाडि। यहाँको जुन अक्सिजन छ, यहाँ हामीसँग कतिवटा छ हेर्नुहोस् त, यहाँ हामीसँग सिएस थ्री छ, तिनवटा हाइड्रोजन छ। सो यहाँको तिनवटा हाइड्रोजनलाई मैले यसरी लेखेँ, एउटा हाइड्रोजनलाई यो साइड र दुईवटा हाइड्रोजनलाई यो साइड, सिएस थ्री थियो सो कुरा एउटै हो, एउटा एच यो साइड लेखेँ, एउटा दुईवटा एच यो साइड लेखेँ। यहाँ कतिवटा अक्सिजन छ, यहाँ दुईवटा अक्सिजन छ, एउटा अक्सिजन अनि दुईवटा अक्सिजन। सो यहाँको एउटा एच टू मिलेर यताको ओ मिलेर के बनाउँछ, एच टू ओ बनाउँछ, ठिक छ। के रिलिज गर्छ, एच टू ओ रिलिज गर्छ। अब हेर्नुहोस् त हाम्रो कम्पाउन्ड कसरी बन्छ, यहाँ यसरी बेन्जिन भयो, यहाँ के छ सिएच बाँकी छ होइन, यसरी सिएच बाँकी छ। त्यसपछि अब यहाँ हेर्नुहोस् त हाम्रो रिएक्सन अगाडि यहाँ हुन्छ, यहाँको जुन ओ अनि यति हेरिरहनु भएको छ, ओ अनि सी डबल बोन्डो सिएच थ्री, यो गएर यहाँ बस्दिन्छ, ओ अनि सी डबल बोन्ड ओ अनि सिएच थ्री, ठिक छ। यहाँको यति कुरा यहाँ गएर बस्छ। त्यसपछि यो जुन एउटा अक्सिजन यहाँ बस्छ, यहाँ त दुईवटा अक्सिजन थियो, सो यहाँको एउटा अक्सिजन जुन छ त्यो यहाँ गएर बस्छ, यहाँ यो सीसँग गएर बस्छ, के बनाउँछ यहाँ ओ अनि त्यसपछि सी डबल बोन्ड ओ अनि सिएच थ्री। यहाँ यतातिरको ओ सी डबल बोन्ड सिएच थ्री यहाँ गइसक्यो, र यहाँको जुन एउटा ओ बाँकी छ, सरी एउटा ओ यहाँको बाँकी छ, त्यो यहाँ गयो, यहाँ गयो, यहाँ गयो, यहाँ के बाँकी छ, सी डबल बोन्ड सिएच थ्री मात्रै बाँकी छ, र यहाँको ओ कहाँ आयो, यहाँ आयो, ठिक छ। अब यहाँबाट यो जुन कुरा बसेको कुरा छ त्यो फेरि यही कार्बनमा गएर अट्याक गर्छ, र के बनाउँछ फेरि यहाँबाट ओ अनि सी डबल बोन्ड ओ अनि सिएच थ्री, यसरी जोडिदिने यहाँ गएर, ठिक छ। सो यो क्रोमियम ट्राइअक्साइड जुन छ यो रिएक्सनमा इन्भल्भ हुँदैन, आफै रिएक्सनमा इन्भल्भ हुँदैन, तर यसको प्रेजेन्स मात्रै हुन्छ, यसको प्रेजेन्सले गर्दाखेरि रिएक्सन हुन्छ, तर यो आफै रिएक्सनमा इन्भल्भ हुँदैन, तर एसिटिक एनहाइड्राइडको प्रेजेन्स पनि हुन्छ र यो आफै रिएक्सनमा पनि इन्भल्भ गरिरहेको छ, ठिक छ। सो हाम्रो यो कम्पाउन्ड भन्यो, यो कम्पाउन्डको नाम हो बेन्ज अल्डिएसिटेट, बेन्ज सरी यहाँ बेन्ज जेड पनि हुन्छ, बेन्ज बेन्ज भनेको के हो बेन्जिन, त्यसपछि अल भनेको के हो, अल भनेको अल्डिहाइड, सी अल्डिहाइडको यहाँ आइरहेको छ, डाई भनेको दुईवटा, दुईवटा के दुईवटा त एसिटेट, यो के हो हाम्रो एसिटेट, दुईवटा कार्बनलाई के भनिन्छ एसिटेट, सो दुईवटा एसिटेट आयो, दुईवटा एसिटेट आयो, यसको नाम के हो बेन्जल्डिसिटेट, ठिक छ। तर हामीले बनाउनु के पर्नेछ, बेन्जल्डिहाइड बनाउनु पर्नेछ, हाम्रो के बनिरहेको छ बेन्जल्डिसिटेट बनिरहेको छ, सो हाम्रो यो रिएक्सन अहिले इन्कम्प्लिट छ, यो रिएक्सन अझै प्रोसिड हुन्छ अगाडिसम्म। अब यो रिएक्सन गर्छ, अब यसको के गर्नुपर्छ त बेन्जल्डिएसिटेटको हाइड्रोलाइसिस गर्नुपर्ने हुन्छ अल्कलाइन मिडियममा, हाइड्रोलाइसिस भनेको के हुन्छ त वाटरसँग रिएक्सन गराउने, कुन मिडियममा त अल्कलाइन मिडियममा, अल्कलाइन भनेको कुनै बेसिक अल्कलाइन, बेसिक अल्कलाइन ओएच हाइड्रोक्साइड, कुनै हाइड्रोक्साइड भएको प्रेजेन्समा अल्कलाइन हाइड्रोलाइसिस गर्नु पर्यो, ठिक छ। सो अब यो अल्कलाइन हाइड्रोलाइसिस गर्दाखेरि के हुन्छ त, यतातिरको जुन एउटा यच छ, यतातिरको जुन एउटा यच छ त्यो यहाँ गएर बस्छ, ठिक छ, के छ यहाँ सिएच थ्री छ, सी डबल बोन्ड ओ छ अनि ओ छ, अनि यहाँबाट एउटा यच गएर यहाँ बस्छ, ठिक छ, के बनाउँछ सिएच थ्री सी डबल बोन्ड ओ अनि ओएच बनाउँछ, ठिक छ, ठिक छ, यहाँ क्लियर छ, सिएच थ्री छ, सी डबल बोन्ड ओ अनि ओ, अनि यहाँबाट एउटा यच आयो। त्यसपछि यहाँ एउटा अझै यच बाँकी छ, यो यच पनि यहाँ गएर बस्छ, यो तलवालामा दुईवटा छ हामीसँग, सो यो तलवालामा गएर बस्छ, सिएच थ्री सी डबल बन्डो अनि ओएच, फेरि यही कुरा बनाउँछ, सो यो हाम्रो दुईवटा बन्छ होइन, दुईवटा बन्यो, एउटा यहाँबाट एउटा यहाँबाट, दुईवटा यच गइसक्यो। अब यहाँ हेर्नुहोस् त के बाँकी छ, त्यसलाई जोडिदिने। अब हाम्रो बाँकी छ यहाँ बेन्जिन रिङ छ, त्यसपछि सी बाँकी छ, त्यसपछि यहाँ यच बाँकी छ, र अब यहाँ के बाँकी छ हेर्नुहोस् त, अब यहाँको केही बाँकी छैन, यो सबै यता गइसक्यो, र यहाँ केही बाँकी छैन, अब यहाँ के बाँकी छ त वाटरमा के बाँकी छ, एउटा ओ बाँकी छ, सो यो ओ यहाँ गएर बस्दिन्छ, सिनिर गएर बस्दिन्छ। अब यो कम्पाउन्डको हेर्नुहोस् त, यो कम्पाउन्डलाई के भनिन्छ, बेन्जल्डिहाइड भनिन्छ, यही कम्पाउन्ड हाम्रो के हो बेन्जल्डिहाइड होइन, बेन्जिनमा बेन्जिनमा सी डबल बन्डो यच छ, यसलाई नै के भनिन्छ बेन्जल्डिहाइड भनिन्छ, सो हाम्रो बेन्जल्डिहाइड फर्म भयो। र यो रिएक्सनलाई भनिन्छ
इटार्ड रिएक्सन. दिस रिएक्सन इज नोन एज इटार्ड रिएक्सन. ठीक छ. के भन्ने त कि वेन टोल्युन इज अक्सिडाइज्ड इन द प्रेजेन्स अफ क्रोमियम ट्राइक्साइड एन्ड एसिटिक एनहाइड्राइड बेन्जल्डिसिटेट इज फर्मड विच अपन अल्कलाइन हाइड्रोलाइसिस गिव्स बेन्जल्डिहाइड एन्ड दिस रिएक्सन इज नोन एज इटार्ड रिएक्सन. ठिक छ. यसमा नो समस्या. सो हाम्रो रिएक्सन यसरी हुन्छ. केबाट बनायौँ हामीले? बेन्जल्डिहाइड बनायौँ. केबाट त टोल्युनबाट. सो यो हाम्रो रिएक्सन. अब टोल्युनबाट बनाउनुको लागि यो एकदमै लामो प्रोसेस भयो होइन, धेरै लामो लाग्यो मलाई. अब यदि इक्जाममा टाइम कम छ भने यति नगर्दा पनि हुन्छ. यसलाई सर्टकटमा यसरी पनि बनाउन सकिन्छ. यसरी के गरिदिने, सबभन्दा पहिला टोल्युन बनाइदिने, यो हाम्रो टोल्युन हो. त्यसपछि के गरिदिने, त्यसपछि यहाँ क्रोमियम ट्राइअक्साइड राखिदिने. जुन जुन हामीलाई चाहिन्छ, के चाहिएको थियो रिएजेन्टहरू, त्योहरू राखिदिने. क्रोमियम ट्राइअक्साइड चाहिन्छ, त्यसपछि एसिटिक एनहाइड्राइड चाहिन्छ. पहिलो कुरामा यो चाहिन्छ, एसिटिक एनहाइड्राइड. त्यसपछि सेकेन्डमा हामीलाई के चाहिएको थियो, अल्कलाइन हाइड्रोलाइसिस गऱ्यौँ हामीले, ओएच अनि वाटर चाहिएको थियो. ठिक छ. यति गरिदिने अनि डाइरेक्टली के बनाइदिने, बेन्जल्डिहाइड बनाइदिने. सी डबल बोन्ड ओ अनि एच, बिचको प्रोडक्ट हेलाउनु परेन. यति गरे पनि मार्क पाउनुहुन्छ. ठिक छ. त्यति जोड्नुको झमेलै भएन. सो यसरी पनि गर्दा हुन्छ. र यसको एउटा अझै मेथड छ, अर्को प्रोसेस. यो हाम्रो के थियो, इटार्ड रिएक्सन थियो. र टोल्युनबाट एउटा अर्को तरिकाले पनि बनाउन सकिन्छ. यो हाम्रो के हो, टोल्युन हो. टोल्युनलाई यदि अक्सिडेसन गर्ने हो भने V2O5 क्याटलिस्टको प्रेजेन्समा एट 350 डिग्री सेल्सियस टेम्परेचर, तब पनि हाम्रो बेन्जल्डिहाइड बन्छ. हाम्रो के फर्म हुन्छ यहाँ, बेन्जल्डिहाइड फर्म हुन्छ र वाटर निस्किन्छ. ठिक छ. सो यसरी पनि गर्न सकिन्छ. केबाट बनायौँ हामीले, टोल्युनबाट. सो टोल्युनबाट यो मेथडबाट पनि बनाउन सकिन्छ, र अघिको इटार्ड मेथडबाट, इटार्ड रिएक्सनबाट पनि बनाउन सकिन्छ. टोल्युनलाई अक्सिजनसँग रिएक्सन गराउने, के को प्रेजेन्समा, V2O5 भ्यानाडियम पेन्टोक्साइड क्याटलिस्टको प्रेजेन्समा एट 350 डिग्री सेल्सियस बेन्जल्डिहाइड इज फर्म्ड. ठिक छ. यो रिएक्सनको कुनै नाम छैन, एउटा रिएक्सन हो. ठिक छ. सो यसरी पनि बनाउन सकिन्छ, कुनै एउटा मेथड फलो गर्ने. ठिक छ. अब हामीले प्रिपरेसन अफ बेन्जल्डिहाइड फ्रम टोल्युन पढ्यौँ. अब नेक्स्ट हाम्रो छ सिलेबसमा एसिटोफिनोनको प्रिपरेसन. एसिटोफिनोनको प्रिपरेसन, एसिटोफिनोनको प्रिपरेसन केबाट त, हामीले तोकेरै भनिदिएको छ कि एसिटोफिनोनको प्रिपरेसन पढ्ने फ्रम बेन्जिनबाट. बेन्जिनबाट कसरी बनाउने एसिटोफिनोन, त्यो कुरा पढ्ने. सो यसको लागि के गर्ने त, सबभन्दा पहिला बेन्जिन लिने. यो हाम्रो के हो, बेन्जिन होइन, बेन्जिन. अब बेन्जिनलाई केसँग रिएक्सन गराउने त, इथानोइल क्लोराइडसँग रिएक्सन गराउने. हेर्नुहोस् त, यसको नाम के हो, इथानोइल क्लोराइड. सी डबल बोन्ड ओ अनि सिएल, सी डबल बोन्ड ओ अनि सिएल. यो कुन फङ्सनल ग्रुप हो, एसिड क्लोराइडको फङ्सनल ग्रुप हो. एसिड क्लोराइडको नाम कसरी लेखिन्छ, अल्कानोइल, अल्कानोइल क्लोराइड भनेर होइन, लास्टमा ओएल क्लोराइड थपिन्छ. सो अल्क कतिवटा छ, यो कार्बनलाई पनि इन्क्लुड गरेर अल्क कतिवटा छ, दुईवटा छ. त्यसैले के लेख्ने, इथानोइल क्लोराइड. यसको नाम के हो, इथानोइल क्लोराइड. सो बेन्जिनलाई इथानोइल क्लोराइडसँग रिएक्सन गराउने. अरू प्रोपानोइल मिथानोइलसँग होइन, इथानोइलसँग नै, बेन्जिनलाई इथानोइल क्लोराइडसँग नै रिएक्सन गराउने. र यो रिएक्सन लुइस एसिडको प्रेजेन्समा हुन्छ, FeCl3 अथवा AlCl3 दुईवटामध्ये कुनै एउटा राख्ने. ठिक छ. लुइस एसिडको प्रेजेन्समा यो रिएक्सन हुन्छ. अब रिएक्सन कसरी हुन्छ त, हेर्नुहोस् त, बेन्जिनमा के हुन्छ, हरेक ठाउँमा के हुन्छ, हाइड्रोजन लुकेको हुन्छ. हरेक पोइसनमा हाइड्रोजन लुकेको हुन्छ. सो कुनै एउटा पोइसनको के गर्ने, हाइड्रोजन लिने, एउटा पोइसनको हाइड्रोजन लिने र यहाँको हाइड्रोजनलाई यहाँको क्लोरिनसँग कम्बाइन गराउने. ठिक छ. यहाँको हाइड्रोजन यहाँको क्लोरिनसँग कम्बाइन गरेर के बनाउने, HCl बनाउने. त्यसपछि बाँकी रहेकोलाई जोड दिने. ठिक छ. सो हेर्नुहोस् त, यो हाम्रो बेन्जिन छ. अब कहाँबाट हामीले एच हटाएको छौँ, त्यहीँ गएर जोड्ने. ठिक छ. त्यहीँ गएर जोड्ने. अब कुन साइडबाट हटाएको छौँ, त्यही साइडबाट गएर जोड्ने. सो यो साइडबाट हटाएको छौँ, त्यसैले सी अनि डबल बोन्ड ओ अनि CH3. ठिक छ. र यो कम्पाउन्डको नाम हाम्रो के हो, एसिटोफिनोन हो.
हामीले के पढे के पढ्न भनेको छ एसिटोफिनोन एसिटोफिनोन भनेको के हो एक साइडमा मिथाइल हुनु पर्यो मिथाइल ग्रुप र एक साइडमा बेन्जिन हुनु पर्यो यसलाई नै के भनिन्छ एसिटोफिनोन भनिन्छ यदि यसको ठाउँमा हामीले CH3CH2 प्रोपानोइल क्लोराइड लिएको भए यहाँ दुईटा कार्बन आउँथ्यो सो यहाँ पनि के हुन्थ्यो त दुईटा कार्बन हुन्थ्यो CH2 अनि CH3 हुन्थ्यो जुन कि हाम्रो त एसिटोफिनोन त होइन एसिटोफिनोन भनेको एउटा मिथाइल र एउटा बेन्जिन होइन त्यसैले इथानोइल क्लोराइडसँग नै रिएक्सन गराउने र यो रिएक्सनको नाम हो यो रिएक्सनले भनिन्छ फ्रिडल क्राफ्ट असाइलेसन रिएक्सन के भनिन्छ यसलाई फ्रिडल क्राफ्ट असाइलेसन रिएक्सन ठिक छ फ्रिडल क्राफ्ट असाइलेसन भनेको के हो एरोमेटिकवाला कुरालाई असाइल ग्रुपसँग एड गर्ने असाइल ग्रुप कुन कुन हो त एउटा एसिड क्लोराइड हो र एउटा एसिड एनहाइड्राइड हो सो यदि एरोमेटिकवाला कुरालाई असाइल ग्रुपसँग एड गऱ्यौँ भने त्यस्तो रिएक्सनलाई भनिन्छ फ्रिडल क्राफ्ट असाइलेसन रिएक्सन ठिक छ सो फ्रिडल क्राफ्ट असाइलेसन एउटा यो मात्र रिएक्सन होइन धेरै रिएक्सन हुनसक्छ त्यसमा के हुनु पर्यो त एउटा एरोमेटिक कम्पाउन्डलाई असाइल ग्रुपसँग रिएक्सन गऱ्यौँ भने त्यस्तो रिएक्सनलाई भनिन्छ फ्रिडल क्राफ्ट असाइलेसन रिएक्सन सो यो हाम्रो थियो प्रिपरेसनको बारेमा सो यति पढेपछि हाम्रो प्रिपरेसनको कुरा सक्यो एकचोटि रिभाइज गर्नुहोस् त हेर्नुहोस् त हाम्रो के हो यो हेर्नुहोस् त एरोमेटिक अल्डिहाइड एन्ड किटोन्स यो हाम्रो के हो बेन्जल्डिहाइड यो हाम्रो एसिटोफिनोन त्यसपछि प्रिपेरेसनको कुरा प्रिपेरेसन अफ बेन्जल्डिहाइड यसले के भन्छ त बेन्जल्डिहाइड क्यान बी प्रिपेयर बाई दि अक्सिडेसन अफ टोल्युन विथ क्रोमियम ट्रायोक्साइड होइन अक्सिडेसन गर्ने कोसँग त क्रोमियम ट्रायोक्साइड इन द प्रेजेन्स अफ एसिटिक एनहाइड्राइड फलोड बाई अल्कलाइन हाइड्रोलाइसिस त्यसपछि अल्कलाइन हाइड्रोलाइसिस गरेर बनाउने दिस रिएक्सन इज नोन एज इटार्ड रिएक्सन ठिक छ दिस इज आवर रिएक्सन त्यसपछि के भन्छ त इट क्यान अल्सो बी प्रिपेयर बाई द अक्सिडेसन अफ टोल्युन विथ अक्सिजन अक्सिजनसँग डाइरेक्टली रिएक्सन गरिदिने केको प्रेजेन्समा V2O5 प्रेजेन्समा V2O5 एज अ क्याटलिस्टको प्रेजेन्समा कति डिग्री सेल्सियस टेम्परेचर 350 डिग्री सेल्सियस टेम्परेचरमा तब के भन्छ बेन्जल्डिहाइड बनाउँछ यसरी पनि गर्न सकिन्छ दुवै मेथडबाट कुनै एउटा मेथड फलो गर्ने र हाम्रो यो छ एसिटोफिनोनको प्रिपरेसन यसले के भन्छ त एसिटोफिनोन क्यान बी प्रिपेयर बाई द रिएक्सन अफ बेन्जिन विथ इथानोइल क्लोराइडसँग रिएक्सन गराउने इन द प्रेजेन्स अफ लुइस एसिड सच एज FeCl3 ओर LCl3 दिस रिएक्सन इज नोन एज फ्रिडल क्राफ्ट असाइलेसन रिएक्सन सो दिस इज आवर रिएक्सन ओके बुझ्नुहुन्छ इजी छ गाह्रो केही पनि होइन